अख्तियार दुरुपयोग अनुसन्धान आयोग एनको संशोधनमा निजी क्षेत्र पनि आयोगको दायरामा चाहिँ आउने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकका कारण निजी क्षेत्र सशङ्कित बनेको चाहिँ छ चा। म भन्न चाहन्छु यसरी एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि हुने प्रहार हुने हो भने राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका कसरी सम्भव चाहिँ होला गृहस्थ उत्पादन लगानी रोजगारी र निर्यातमा निजी क्षेत्रको योगदान असी प्रतिशतभन्दा बढी देखाएको छ त्यसैले निजी क्षेत्रलाई काम गर्न दिनुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ माग रहेको छ निजी क्षेत्रलाई अख्तियारले हेर्न मिल्दैन भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा पब्लिक लिमिटेड कम्पनी बैङ्क अस्पताल निजी क्षेत्रलाई आयोगको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत छ भन्ने कुरा पनि म राख्न चाहन्छु संविधानको धारा दुई सय उन्चालिसको व्यवस्था अनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न मिल्दैन सम्माननीय प्रधानमन्त्रीले अख्तियारले निजी क्षेत्र हेर्न नमिल्ने भनी आश्वासन दिनुभएबाट पनि निजी क्षेत्र आशावादी भएको छ अनि यसलाई कदापि उचित मान्न सकिँदैन अब यो राष्ट्रिय सभाले जुन पारित गरेको छ निजी क्षेत्रलाई पनि अख्तियारले हेर्ने भन्ने कुरा यो यो एउटा न्यायसङ्गत पनि छैन र यो संविधानसँगको कुरा पनि बाजिआएको कुरा हो किनकि यो निजी क्षेत्रलाई ल्याउने विभिन्न अन्य निकायहरू छन् सरकारी निकायहरू नै छन् तिनीहरूले नै हेर्नुपर्छ यो जुन अख्तियारले हेर्नुपर्ने बाटो आफ्नो छ त्यो आफ्नो जुन कार्य हो त्यो कार्यअनुसार नै जानुपर्छ हामी यो निजी क्षेत्रलाई अख्तियारले हेर्ने भन्ने कुरामा हामी यो निजी क्षेत्र चाहिँ कदापि समर्थन गर्न सक्दैन अख्तियारलाई यता ल्याएर झोस्नु भनेको अब यो अख्तियारको त आफ्नो कार्यक्षेत्र छ नि त अख्तियारलाई फेरि यतातिर झोसेर फेरि सबैतिर निजी क्षेत्रलाई मात्रै समेट्ने गाँज्ने निजी क्षेत्रलाई काम गर्नै नदिने वातावरण चाहिँ सिर्जना गर्ने यो उपाय हो जस्तो लाग्छ मलाई यो चाहिँ त्यस कारणले पनि अब अब चाहिँ यो निजी क्षेत्रलाई यो यसरी अख्तियार लगाउने यो भनेको त यो अब निजी क्षेत्र भनेको त कुनै सार्वजनिक होइन आफ्नो लागि आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ नि त्यसलाई अख्तियार लगाएर तर्सायो भने त उसले कसरी काम गर्न सक्छन् भोलि गएर हामीले विदेशी लगानी भित्र आउँदैछौँ भनेर हामी विभिन्न कुराहरू हुन्छ विदेशी लगानी कसरी नेपालमा आउनु सम्भव छ सा कि भोलि गएर यदि पनि त निजी क्षेत्र हुन् त्यो अब हामी आफै अब अब निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भनेर सरकारले भनिराख्ने अनि फेरि सरकारी तर्फबाट या सांसदबाट चाहिँ संसदबाट चाहिँ अब निजी क्षेत्रलाई चाहिँ विभिन्न त्यो कन्ट्रोल गर्ने मेकानिजमहरू बनाउँदै जाने भने त यसले त निजी नी, क्षेत्रलाई त प्रोत्साहन होइन दुरुस्थान गर्ने गर्छ होइन यो हामी निजी क्षेत्रलाई हेर्ने होइन सरकारी निकाय थुप्रै छन् भनेदेखि यो अख्तियार चाहिँ निजी क्षेत्रभित्र चाहिँ पस्नु भन्नु चाहिँ यो मुलुकको एउटा लागि दुर्घटना हुन सक्दछ र चाहिँ यस्तो अवस्था आयो भने यो मुलुकमा एफडिआई आउने लगानी मैत्री वाटरहरू बन्ने सबै चकनाचोहरू जान्छ र चाहिँ यो कुनै पनि हालतमा अख्तियारले निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनुहुँदैन जसलाई अख्तियार दिएछ सरकारी क्षेत्रमा जुन ऐन अनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ बिएनएममा गएर निर्देशिका ल्याएर बिचमा संशोधन ऐन गरेर निजी क्षेत्रलाई दुःख दिनुहुन्न भन्ने नेपाल चेम्बर कमर्स अफ कमर्सको स्पष्ट धारणा छ सामान्य प्रधानमन्त्रीजीप्रति हाम्रो पूर्ण विश्वास छ र हामी चेम्बर अफ कमर्सले एउटा निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले यो विषयमा विभिन्न दलका नेताजीहरूलाई पनि हामी चाहिँ एउटा आग्रह गर्नेछौँ चा। र चाहिँ अप्पर हाउसबाट कसरी आयो हामी अचम्म बनाएका छौँ यसो हुनुहुन्न यस्तो भयो भने मुलुकमा लगानी मैत्रीबाट खस्किन्छ यो गर्नु हुन्न यो हाम्रो लागि होइन कि देशको हितको लागि ठिक छैन तर हाम्रो अख्तियारको संरचना नै सानो छ होइन अख्तियार दिएका सरकारी क्षेत्रमा संस्थागर जुन जुन छ नि त्यो क्षेत्रमै उहाँहरूले चाहिँ सेवा प्रदान गर्न त्यति क्रियाशील मान्छे छैन भने निजी क्षेत्र छिर्न साथै या त लाखौँ हुन्छ सानो सानो कुरामा पनि पर्न जान सक्छ अनि त्यो सरकारी क्षेत्रमा उहाँले हुने अनुगमन एउटा जुन छ नि गर्नु पनि पनि शक्ति छिन भएर जान्छ तर हामी निजी क्षेत्रलाई गर्ने अनुगमन कर छ राजस्व छ सिडिओ छ पोखरी छ होइन हरेक किसिमका टप्कामा छन् पन्ध्र बिसवटा चाहिँ निकायहरूले चाहिँ निजी क्षेत्रले बदमासी गर्यो केही गर्यो भने गर्ने कानुन छ निर्देशिका छ भनेदेखि किन अख्तियार छिराउनु यो आवश्यकै छैन अर्को अख्तियारले सम्पूर्ण मुलुकको नेतृत्व लिएर जहाँ जहाँ अख्तियार दिएको छ चा, त्यस्तोलाई चाहिँ गडबड गऱ्यो भने चाहिँ पक्कै पनि यो मुलुकलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ त्यसमा मात्र सेवा प्रदान गरियोस् भन्ने कुरा हो र हामीलाई निजी क्षेत्रमा आएर हामी डरले होइन यो प्रक्रियागत झन्झट भएर यो मुलुकको अर्थत व्यवस्था बिग्रन सक्छ भन्ने हाम्रो आग्रह हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अर्थै भनेपछि अख्तियारमा बसेको व्यक्तिले अख्तियार, बसे अख्तियार दुरुपयोग गर्दाखेरि अनुसन्धान गर्ने यो प्योरली सरकारी निजामती कर्मचारीको लागि हो अब निजी क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्रलाई अनुगमन गर्ने हेर्ने भनेपछि झन्डै अहिले अठार उन्नाइसवटा निकाय पहिला नै छ राजस्व अनुसन्धानदेखि सु सम्पत्ति शुद्धिकरण कर विभाग वाणिज्य विभाग भन्सार विभाग अन्तशुल्क विभाग विभागै विभागहरू जति हेर्ने पनि छ त्यसमा हालसालै के भएछ भने संसदीय समिति उद्योग र श्रम समितिले समेत अनुगमन गर्न सुरु गरेछ अब यो कतिवटाले अनुगमन गर्ने अब अनुगमन मात्रै गर्ने हो कि काम पनि गर्न दिने भन्ने पनि एउटा प्रश्न हो होइन अब फेरि जब एउटा स्पेसिफिक एजेन्डाको साथ अथवा स्पेसिफिक टर्म अफ रेफरेन्स दिएर स्थापना भएको आयोगलाई डाइल्युट गरेर अरू ठाउँमा लानुभन्दा त्यसको जुन फोकस छ त्यस एरियामै फोकस गर्दा हुन्छ भन्ने कुरा हाम्रो निजी क्षेत्रको धारणा छ आजको दिनमा सरकारमा के समस्या छ भने अख्तियारलाई देखाएर निर्णय नगर्ने परिपाटी छ किन कसैले एउटा उजुरी हाल्यो भने त्यसमा प्रश्न उठ्छ अनि अख्तियारले चिठी पठाउँछ अनि निर्णय नगर्ने अब भोलि अख्तियारले सोध्ला भोलि अख्तियारले के गर्ला भन्ने अब भोलि निजी क्षेत्रले आफ्नै पैसा लगानी गरेर होइन आफ्नो ग्यारेन्टी दिएर दिएको ऋण लगानी गरेर भोलि कुनै काम कारवाही गर्ने हो भने भोलि फेरि कसैले उजुरी हाल्ला फेरि अख्तियारले प्रश्न गर्ला अब मैले उद्योग राख्नलाई जग्गा किन्छौँ भोलि आएर अख्तियारमा कसैले उजुरी हालेर यो जग्गा तपाईँले महँगोमा किन्नुभयो भने मेरो पैसा मेरो ऋण लिएको पैसाबाट मैले गर्छु र मैले तिर्नुपर्ने हो जसमा सरकारको कुनै लगानी पनि छैन र त्यसमा कुनै जवाफदेहिता पनि छैन र जवाफदेहिता भन्ने पनि हाम्रो उद्योगको जवाबदेही छ डेफिनेटली होइन अब हाम्रो भूमि सम्बन्धी एनले गबन गरेको जवाफदेहिता हामी गर्छौँ वन तथा वातावरणले गरेको जवाफदेहिता दिन्छु उद्योगले तोकेका मापदण्डको अनुसारको जवाफदेहिता दिन्छौँ हामीले तर यो अख्तियारको जवाफदेहिता दिने कुनै कारण त्यसमा देखिँदैन अख्तियारको कुरा पहिला पनि उठ्या हो सायद दुई हजार छिहत्तर सालतिर उठ्यायो त्यो बेला पनि सरकारले त्यो यसलाई रोकिएको हो अब अहिले आएर फेरि के कारणले कसरी उठेको भन्न सकेन सरकारसँग पनि कुरा गर्दाखेरि सरकारले पनि यो अगाडि बढाएको जस्तो लाग्दैन पहिलादेखि यो संसदमा रहेकोलाई बिउजाएर अगाडि बढाएको जस्तो लाग्छ त्यो कारणले हाम्रो अहिले प्रधानमन्त्रीज्यूले पनि यो लागू हुँदैन हुन दिँदैन भनेको छ र यहाँ संविधानको धारा उना दुई सय उनचालिसले पनि यो अख्तियारले अख्तियारको काम कारवाहीको बारेमा स्पष्ट तोकेको अवस्थामा यो त संविधानको बर्खिलाफै हुने भएकोले कसरी के पारित भयो र कसरी बढाइदिन्छ त्यो अब स्टडी गर्नुपर्ने छ तर यो कुनै पनि हालतमा लागु हुनु हुँदैन